अहिले हामीले यो 22 गते देखि 26 गते सम्म 5 दिनको हाम्रो चाहिँ नि गाउँपालिकाबाट पञ्जीकरण शिविर काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 मा सञ्चालन भइरहेको छ। आज चौथो दिन हो। लगभग अहिले सम्म चाहिँ 275 जना भन्दा बढीले व्यक्तिगत घटना दर्ता अन्तर्गत जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, नागरिकता सिफारिस, मालपोतको राजस्व कर तिर्ने, तपाईँको चाहिँ नि नाता प्रमाणित जस्ता चाहिँ नि सेवाहरू चाहिँ हाम्रो पाँचै वडाका वडाध्यक्षज्यूहरूबाट यहाँ चाहिँ लिइसक्नु भएको छ र सम्भवतः भोलिसम्ममा हामीले 350 जना पुग्ने अनुमान गरेका छौँ। हामीले यो चाहिँ नि भोटखोला गाउँपालिकाबाट काठमाडौँमा बसोबास गर्ने हाम्रो चाहिँ नि अति नै धेरै टाढा छन्, यहाँबाट चाहिँ नि यी नितान्त चाहिँ व्यक्तिगत घटनामा आधारित कागजपत्रहरू विभिन्न नेपाल सरकारको कार्यालयमा नभई नहुने र यो बनाउनका लागि काठमाडौँमा बस्ने जनताहरू चाहिँ भोटखोलामा पुग्नका लागि एक हप्तासम्म लाग्ने र त्यहाँ पुग्नका लागि 20-25 हजारसम्म खर्च लाग्ने पर व्यक्ति, यही यसैले मध्यनजर गरेर हामीले चाहिँ नि गाउँपालिकाले यो वर्ष 5 दिने चाहिँ शिविर यहाँ हामीले सञ्चालन गरेका छौँ। अब उहाँहरू सेवाग्राहीहरू र मेरो जनताहरूलाई सोधेर आगामी वर्षमा पनि यो आवश्यक परेमा उहाँहरूकै सल्लाह मुताबिक हामी वर्षै पछि 5 दिन, 4 दिन, 3 दिन अथवा हप्ता दिन कति दिन चाहिँ राख्दा उपयुक्त हुन्छ हामी सल्लाह गरेर उहाँहरूको आवश्यकता अनुसार हामी यो शिविर सञ्चालन गर्ने नै छौँ। मेरो जनताहरू त त्यसै खुसी हुने भइहाल्यो। यहाँ चाहिँ मेरो भोटखोलाको जनताहरू विशेष गरेर यहाँ त मजदुर गर्ने, पर्यटन गर्ने, हाम्रो चाहिँ हिमालमा चढ्ने, दुःख गर्ने र सोअनुसार आफ्नो नानीहरूलाई केटाकेटीहरूलाई यहाँ चाहिँ अलिकति राम्रो शिक्षा दीक्षा दिनको लागि पढाइरहेका छन्। अब यही सेवा चाहिँ उहाँहरूले यहाँ चाहिँ पाउँदाखेरि उहाँहरू चाहिँ मैले सोधेँ उहाँहरूलाई, उहाँहरू चाहिँ अत्यधिक चाहिँ खुसी भएको चाहिँ उहाँहरूले मलाई सुनाउनु भएको छ। जन्म दर्ता बिहे दर्ताहरूको लागि यहाँ आएको हामी, म चाहिँ अस्थायी रूपले काठमाडौँ बस्छु र विशेष गरी यो भोटखोला गाउँपालिकाले यो स्थानीय सरकार सञ्चालन 2074 अन्तर्गतको उहाँहरूलाई प्राप्त जुन अधिकार छ त्यसमा चाहिँ विशेष गरी जन्म दर्ता, मृत्यु दर्ता अनि बिहा दर्ता अनि विभिन्न सिफारिसहरू अनि तिरो तिर्ने लगायत त्यो कामहरू चाहिँ भोटखोला गाउँपालिकाले यस काठमाडौँमा, किन भन्दाखेरि भोटखोला क्षेत्रको लगभग आधा जनसङ्ख्या यो काठमाडौँमा बस्नुहुन्छ र विभिन्न नेपालका विभिन्न ठाउँहरूमा र यसमा चाहिँ साँच्चै नै मलाई सहज भएको छ। किन भन्दाखेरि काठमाडौँबाट यी साना सिफारिसहरू लिनलाई चाहिँ कम्तीमा पनि 50 हजार जति खर्च हुन्छ र तपाईँ चाहिँ यो यातायातको असुविधाको कारणले गर्दाखेरि अत्यन्त कष्ट भोग्नुपर्ने कारणले गर्दाखेरि जसरी गाउँपालिका सरकारले जसरी यो काठमाडौँमा बस्ने बासिन्दाहरूलाई अस्थायी वा स्थायी रूपले बस्ने बासिन्दाहरूलाई यो खालको एउटा सुविधा दिनुभएको छ, यसबाट साँच्चै नै हामी लाभान्वित भएका छौँ र म स्वयं पनि यो जन्म दर्ता गर्ने अनि तपाईँ चाहिँ यो सिफारिसहरू लिने कुराबाट म लाभान्वित भएका छौँ, त्यसरी नै यहाँका हजारौँ भोटखोलावासीहरू लाभान्वित भएको छ भन्ने कुरामा म एकदम आशावादी छु र यो कार्यको लागि हामी भोटखोला सरकारप्रति हामी धेरै धेरै धन्यवाद र आभारी व्यक्त गर्दछौँ। पहिला चाहिँ हामी चाहिँ यो जन्म दर्ता प्रमाणपत्र लिन अनि त्यो नागरिकता प्रमाणपत्र लिन पहिला चाहिँ हामी काठमाडौँदेखि चाहिँ उता भोटखोलासम्म खर्च गरेर जानुपर्ने थियो। अहिले चाहिँ हामीले चाहिँ उहाँहरूले चाहिँ राम्रो प्रमुखहरूले चाहिँ हामीलाई चाहिँ राम्रो यो ठाउँमा ल्याएर हामीलाई चाहिँ राम्रो सुविधा ल्याउनु भयो, हामीलाई धेरै खुसी छु र अहिले चाहिँ हामी चाहिँ जाँदाखेरि 20-30 हजार खर्च लाग्छ, अहिले चाहिँ हामी आएर सजिलो भयो, हामीलाई चाहिँ धेरै खुसी लाग्छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। तर अहिले चाहिँ म त्यो छोरीको लागि चाहिँ प्रमाणपत्र बनाउन आएको छु अनि त्यसको लागि हामी गाउँ जाँदा चाहिँ धेरै खर्च लाग्ने कारणले अहिले चाहिँ उहाँहरूले हामीलाई यहाँ त्यो ठाउँ सजिलो त्यो तरिकाले यहाँ गरिदिनु भएकोमा हामीलाई धेरै खुसी लागिरहेको छ। अब हामी जाँदाखेरि त अब त्यो खर्च अब पिलेनमा जाँदा अहिले 8 हजार त्यति लाग्छ, अब त्यो यताउति गर्दा 20 हजार जान्छ अनि गाडीमा जाँदा छन् कति जान्छ, अब त्यो पनि अब भोमिट आउँछ के हुन्छ होइन, अनि अब हामी उता जानु परेन, अब अहिलेको गाउँपालिकाहरूले यता काठमाडौँतिर जाँदा बस्छ त्यहाँ आएर हामीले त धेरै सुविधा राम्रो भयो अनि त्यति हो, अहिलेको गाउँपालिकाले राम्रो गर्यो, धन्यवाद।